हजुरहरु सबैमा नमस्कार छ। आजको यो बसाईमा म यहाँहरु समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। यो कवितालाई लेख्नु भएको छ कवि ज्ञाननिष्ठ गेवालीज्यूले। कवि ज्ञाननिष्ठ गेवालीज्यूको बुद्धिको पाइला कविता संग्रहमा संग्रहित कविताहरू मध्येबाट नेपाल बज्ने मुरली म भेटौँ शीर्षकको कविता यहाँहरु समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविले यो कविता उपजाति छन्दमा लेख्नु भएको छ। कविताको शीर्षक छ नेपाल बज्ने मुरली म भेटौँ। हुरा बनाई नबनु मजाली, चिन्ता छ तो दुर्जनको छ गाली। यो देश हेर्ने सबको म माली, मुहार फेरौँ र सरङ्ग हाली। मना म राखौँ अब देश भित्र, विश्वासका साथ सुयोग्य मित्र। साँच्चै म मान्छे गुनिलो बनुलौ, म विश्वभित्रै दरिलो बनुलौ। सुगन्ध छर्ने लतिका म रोपुँ, बुट्टा बनाई दिलभित्र खोपुँ। पुरा हुने चिन्तन मारमाऊ, बिछट्टै राम्रो सपना सजाऊ। म मर्म सारा बुझिने बनाऊ, विश्वासघातीसित दूर हौ। तेरो र मेरो नभनी म बोलुँ, विश्वास राख्ने सित मर्म खोलुँ। म रक्त होली सब खेल्न छोडुँ, बारुद गोली बम किन्न छोडुँ। यो राष्ट्र सिंहै मनभित्र घोलुँ, नेपाल नेपाल सधैँ म बोलुँ। खपेर मैले सब भोक तिर्खा, मैलो मनैका निचरेर गिर्खा। झुक्याउने ती सपना म रेटुँ, नेपाल बज्ने मुरली म भेटुँ। नेपाल बज्ने मुरली म भेटुँ। धन्यवाद। यहाँहरूले तिन्जेल कविता धैर्यताका साथ श्रवण गरिदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।